आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी योग यानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, असमीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। आउनुहोस् हामी आजको अनलाइन संगतिको निम्ति हामी सुरुको प्रार्थना गर्नेछौँ। अनि आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ अनि म अन्तिम गरिदिनेछु। प्रभु येशू, हामी तपाईलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वर, विश्वासयोग्यको परमेश्वर हुनुहुन्छ, तपाईँ भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँ साँच्चै नै सर्वशक्तिमान, सर्वव्यापी, सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँको अनुग्रह प्रभु सारा संसारका मानिस जातिको निम्ति छ। प्रभु साँच्चै नै म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ परमेश्वर पिताले फेरि पनि यस समयमा यो ठाउँमा प्रभु ल्याउनु भएको छ। प्रभु धन्यवाद धन्यवाद प्रभु येशू। विशेष गरी हामी यहाँनिर प्रार्थना गर्न चाहन्छौँ कि प्रभु यो अनलाइन संगतिको प्रभु यो सम्पूर्ण भागहरू तपाईँको हातमा राख्छौँ। प्रभु यहाँनिर जतिले पनि सुन्नुहुन्छ तपाईँ परमेश्वरबाटको त्यो आशिष मिल्न सकेको होस्। प्रभु येशू धन्यवाद दिन चाहन्छु। प्रभु धन्यवाद। यो सम्पूर्ण भागलाई तपाईँको हातमा राख्दै यो सुरुको प्रार्थना पनि तपाईँको हातमा राख्छु प्रभु येशू ख्रिस्टको नाममा, आमेन। हुन्छ, हामी यो समयमा प्रार्थनाका विषयहरू छन् अनि त्योभन्दा अगाडि चाहिँ म वचन पढ्न चाहन्छु। अनि पहिलो तिमोथी 2 अध्यायको 1 देखि 4 पदले भन्छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थता
बिन्ती र धन्यवाद चढायुन् राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौं। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। परमेश्वरको वचन सारा राष्ट्रहरूमा वृद्धि हुँदछ भनी घोषणा गर्नुहोस्। परमेश्वरको विरुद्ध रहेका मानिसहरू र शैतानिक कार्यहरूको केही गर्न सक्दैनन् र सुसमाचारको लागि सारा राष्ट्र खोलिएको छ र प्रत्येक दिन नयाँ आत्माहरू प्रभुमा जितिएको होस् भनेर हामी यो समयमा हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, विशेष गरी यहाँनिर प्रार्थनाको विषय हामी पढेको छु प्रभु। साँच्चै नै हामी यहाँनिर प्रार्थना गर्न चाहन्छौँ कि प्रभु संसारका कुनै पनि अन्धकारको शक्तिले तपाईँको राज्यमा कुनै पनि किसिमको प्रभाव ल्याउन सक्दैन प्रभु, किनकि तपाईँले विजय ल्याइसक्नु भएको छ। तपाईँमाथि विजय छ प्रभु। संसारको प्रभु दुष्टको युक्तिहरूले, दुष्टका दूतहरूले, दुष्टको कुनै पनि योजनाले प्रभु तपाईँको योजनालाई विफल पार्न सक्दैन। अनि त्यही अनुसारले हामी प्रार्थना गर्न चाहन्छौँ कि संसारका धेरै मानिसहरू प्रभु, ओ प्रभु, धेरै मानिसहरूले तपाईँलाई चिनेका छैनन्, तपाईँलाई बुझेका छैनन् प्रभु, तपाईँमा विश्वास गरेका छैनन् कि प्रभु साँच्चै नै ओ त्यस कारणले गर्दा हामी तपाईँसँग बिन्ती गर्दछौँ, तपाईँसँग प्रार्थना गर्दछौँ कि साँच्चै नै प्रभु आज प्रभु संसारका धेरै आत्माहरू, नपाएका आत्माहरू, तपाईँलाई विश्वास नगरेका आत्माहरू प्रभु तपाईँले दिनुभएको होस्, तपाईँलाई विश्वास गर्न सकुन्, तपाईँमा प्रभु मुक्ति अनि उद्धार पाउन सकुन्, तपाईँले दिने प्रभु त्यो सित्तैमा दिने प्रभु त्यो मुक्ति अनि उद्धारको ढोका प्रभु ती व्यक्तिहरूको जीवनमा पनि खुलेको होस् भनेर म प्रार्थना गर्न चाहन्छु। प्रभु येशू, साँच्चै नै यो प्रार्थना प्रभु तपाईँले सुन्नु भएको होस्। जसरी हामी यहाँनिर प्रार्थनाको विषय हामी तपाईँमा जाहेर गरेका छौँ कि साँच्चै नै संसारका मानिसहरू, तपाईँलाई नपाएका मानिसहरूले प्रभु तपाईँमाथि विश्वास गरेर तपाईँलाई घुँडा टेकिकन प्रभु तपाईँले प्रभु ती व्यक्तिको जीवनमा तपाईँले काम गर्नुभएको होस्। प्रभु बिन्ती छ ती मानिसहरूलाई प्रभु जित्नु भएको होस्, तपाईँको राज्यमा आउन सकेका हुन् प्रभु। धन्यवाद दिन चाहन्छु। धन्यवाद सबै तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। त्यसै गरी हामी अर्को एउटा प्रार्थनाको विषय छ अनि त्योभन्दा अगाडि म वचन पढ्न चाहन्छु। मर्कुस 16 अध्यायको 20 पदले भन्छ, अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे, प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो, आमेन। अनि यिनीहरू प्रार्थनाको विषय छ वास्तविकताको अभिव्यक्ति, दैनिकीको बाँडचुँडको सफलताको लागि र आत्मा विजयको लागि प्रार्थना गर्नेछौँ, यो घोषणा गर्दै कि हामीद्वारा धेरैजना परमेश्वरमा उनीहरूको कार्य र लक्ष्यको लागि ल्याइनेछ र पवित्र आत्माको शक्तिद्वारा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले संसारभर प्रचार गर्दै आत्मा जित्नेछन्, आमेन। अनि आउनुहोस् यो विषयको लागि नि प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु येशू, विशेष गरी यहाँनिर हामी प्रार्थना गर्न चाहन्छौँ कि प्रभु साँच्चै नै ओ प्रभु हामीद्वारा प्रभु धेरै मानिसहरूले प्रभु तपाईँलाई नचिनेका मानिसहरूले, तपाईँलाई विश्वास नगरेका मानिसहरूले प्रभु म यो भनेर प्रार्थना गर्न चाहन्छु, तिनीहरूको लक्ष्य, तिनीहरूको योजना प्रभु तपाईँ येशू ख्रीष्टमा छ। अनि त्यस कारणले गर्दा तपाईँमा आउनुपर्छ, तपाईँलाई चिन्नुपर्छ प्रभु। अनि तपाईँले ती व्यक्तिहरूको जीवनमा राखेका योजना, लक्ष्यहरू, उद्देश्यहरू प्रभु पुरा गर्नुपर्छ प्रभु तपाईँले। साँच्चै नै हामी ती व्यक्तिहरूको लागि प्रार्थना गर्छौँ कि प्रभु जो व्यक्तिले तपाईँको योजनालाई बुझेको छैन, जो व्यक्तिले तपाईँको योजना अनुसार जिएको छैन प्रभु, ती मानिसहरूले प्रभु तपाईँलाई प्रभु तपाईँको योजनालाई बुझ्न सकुन्, तपाईँको लक्ष्यलाई प्रभु चिन्न सकुन् प्रभु। अनि साँच्चै नै यहाँनिर प्रार्थना गर्न चाहन्छु कि प्रभु तपाईँका जनहरू पवित्र आत्माको शक्तिद्वारा हाम्रा दाजुभाइहरूले, हाम्रा दिदीबहिनीहरूले प्रभु साँच्चै नै संसारभरका प्रचारको कार्यमा प्रभु शक्तिशाली रूपमा बन्न सक्नु भएको होस्। तपाईँको साँच्चै नै महिमाको कार्यहरू प्रभु ती हाम्रा दाजुभाइहरू, हाम्रा प्रभु चिनेका प्रभु हाम्रा नाता गोताहरू, छर छिमेकीले प्रभु तपाईँको साँच्चै नै महिमाको कार्यहरू, त्यो प्रचारको कार्यहरू प्रभु हुन सकेको होस् भनेर बिन्ती गर्न चाहन्छु। साँच्चै नै प्रभु यो प्रभु साँच्चै नै तपाईँको मिसनको सफलता प्रभु संसारका हरेक मानिसहरूले बुझ्न सकेका हुन्, तपाईँमा आउन सकेका हुन् प्रभु। यो पवित्र आत्माको शक्तिद्वारा हाम्रो दाजुभाइहरूले संसारमा तपाईँको प्रचारको कार्यहरू शक्तिशाली रूपमा बन्न सकेको होस् प्रभु। साँच्चै नै म यही बिन्ती गर्न चाहन्छु कि साँच्चै नै प्रभु ओ प्रभु तपाईँका लक्ष्यहरू, तपाईँको योजनाहरू नबुझेका व्यक्तिहरूले प्रभु, नचिनेका मानिसहरूले प्रभु यो तपाईँको योजनामा, तपाईँको लक्ष्यमा प्रभु अगाडि बढ्न सक्नु भएको होस्। धन्यवाद दिन चाहन्छु प्रभु। यो प्रार्थनाको विषय तपाईँको हातमा राख्दै
आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। प्रभु अति
अब भने हाम्रो समय भएको छ वास्तविकताको अभिव्यक्तिको। नाउ इट्स द टाइम अफ र्याप्सोडी अफ रियालिटिज। र आजको हाम्रो शीर्षक रहेको छ ख्रीष्टमा तपाईहरूले विजय पाउनु भएको छ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यूहन्ना 16 अध्यायको 33 पद। हालेलुया। पहिलो यूहन्ना 5 अध्यायको 5 पदमा यूहन्नाले आत्माद्वारा प्रश्न गर्दछ, संसारमा विजय पाउनेवाला को हो? उहाँले तुरुन्तै उत्तर दिनुहुन्छ, त्यो जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्दछ, परमेश्वरको पुत्र। विश्वमा त्यहाँ भोग, गरिबी, असुरक्षा, बिमार र रोग, मृत्यु र अन्धकारहरू छन्, तर तपाईँ ख्रीष्टमा हुनुहुन्छ। ख्रीष्टमा नै रहिरहनुहोस्, किनकि ख्रीष्टमा तपाईले शैतान, विश्व र यसको असफलता व्यवस्थामाथि विजय पाउनु भएको छ। जब तपाईँ ख्रीष्ट बाहिर हेर्नुहुन्छ तब मात्र तपाईले विश्वमा भएको समस्याहरू, दुःख, सङ्कट र भ्रष्ट गर्नेवाला प्रभावहरूलाई देख्नुहुन्छ र तिनीहरूबाट भयभीत बन्नुहुन्छ। उहाँले भन्नुभयो, ममा शान्ति छ, ढाडस गर। यो तपाईको लागि उहाँको वचन हो। यसलाई स्वीकार गर्नुहोस् र अचानक रूपमा यो विश्वमा कुनै पनि वस्तुले तपाईलाई तल पार्न सक्दैन भनी तपाईले जान्नुहुनेछ। केही आश्चर्य छैन कि उहाँले भन्नुभयो, मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। पहिलो यूहन्ना 4 अध्यायको 4 पद। यही कारणले गर्दा हामी सुसमाचार प्रचार गर्न र ख्रीष्टको प्रेम र धार्मिकता भन्नलाई सधैँ उत्साहित हुँदछौँ। कसरी यो सत्यतालाई जानेर कोही चुप रहन सक्छ र? सम्पूर्ण विश्वले एउटा नाउँ छ जुन हरेक नाउँ भन्दा उच्च छ भनी जान्न जरुरी छ, र त्यो नाउँमा हरेक दानवहरू झुक्दछ। त्यो नाउँमा बिमार निक्लेर जान्छ, त्यो नाउँमा गरिबी टिक्न सक्दैन। उनीहरूलाई जान्न जरुरी छ कि जीवनमा यस्तो सफलता छ जुन यो विश्वको अर्थव्यवस्थाबाट स्वतन्त्र छ। साँचो शान्ति र समृद्धि केवल ख्रीष्टमा मात्र पाउन सकिन्छ। यसैमा तपाईको भूमिका छ। चुप रहन अस्वीकार गर्नुहोस्, आफ्नो मुख खोल्नुहोस् र निर्भयता साथ स्वतन्त्र भएर सुसमाचारको घोषणा गर्नुहोस्। जो कोहीको सम्पर्कमा तपाईँ आउनुहुन्छ उहाँहरूलाई येशू ख्रीष्ट मात्रै मुक्तिदाता हुनुहुन्छ भनी भन्नुहोस्। परमेश्वर उहाँहरूसँग रिसाउनु भएको छैन भनी भन्नुहोस् र सुसमाचारद्वारा अब उहाँहरूले जीवनलाई अँगाल्न सक्नुहुन्छ भनी बताउनुहोस्। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, तपाईको वचन मेरो हृदयमा एउटा बलिरहेको आगोको समान छ, जसले मेरो हड्डीलाई जलाइरहेको छ। म पछि हट्न र चुप रहन अस्वीकार गर्दछु। साहसपूर्ण रूपमा म परमेश्वरको बचाउनेवाला सामर्थ्यको सुसमाचारलाई आफ्नो विश्वको मानिसहरू सामु पुर्याउँदछु र मद्वारा सुसमाचारको आगो तेज रूपमा फैलिरहेको छ। येशूको नाममा आमीन। थप अध्ययनको लागि तपाईहरूले दोस्रो कोरिन्थी 3 अध्यायको 6 पद र दोस्रो तिमोथी 4 अध्यायको 2 पद पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईको जीवनमा आशिष दिनुभएको हो। प्रेज द लॉर्ड। इनका नाम सरिता जायसवाल है। ये जौनपुर उत्तर प्रदेश की रहने वाली हैं और इनकी गवाही है कि पिछले 2 हफ्तों से इनके कमर में फोड़ा हुआ था और उस फोड़े की वजह से प्रार्थना नहीं आ पा रही थी और इनको चलने फिरने में बहुत तकलीफ हो रहा था, कपड़े पहनने में तकलीफ हो रहा था। तो इन्होंने घर पे ऑनलाइन मीटिंग अटेंड किया तो पास्टर ने प्रार्थना किया इनके लिए और 2 घंटे के बाद इनका फोड़ा फूट गया और ये पूरी रीति से चंगी हो गई। तो इसलिए परमेश्वर का धन्यवाद करती हैं और बहुत खुश हैं, उत्साहित हैं। तो परमेश्वर का धन्यवाद करती हैं, साथ साथ परमेश्वर की पास्टर सर का धन्यवाद करती हैं। थैंक यू सर। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया, और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड। हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं,
प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। धन्यवाद दिनुहोस् उहाँलाई, उहाँको दयाको निम्ति, उहाँको करुणाको निम्ति।
धन्यवाद दिनुहोस्। उहाँको सामर्थ हाम्रो जीवनहरूमा काम गरिरहेको छ। धन्यवाद दिनुहोस् जब हामी उहाँको वचनद्वारा जिइरहेका छौँ। धन्यवाद दिनुहोस् आफ्नो पवित्र हातहरूलाई उठाएर। धन्यवाद परमेश्वर तपाईँको दयाको लागि, तपाईँको करुणाको लागि, तपाईँको प्रेमको लागि। धन्यवाद धन्यवाद। यो सारा विश्व तपाईँको हो, विश्वको सारा देश तपाईँको हो प्रभु। हामी सबै तपाईँको हातको रचनाहरू हौँ। धन्यवाद तपाईँको दयाको लागि, तपाईँको करुणाको लागि, तपाईँको बुद्धिको लागि, तपाईँको ज्ञानको लागि। धन्यवाद दिँदछौँ प्रभु। हामीलाई सदा विजयको उत्सवमा चलाउनु भएको लागि, हामीद्वारा तपाईँको ज्ञानको सुगन्ध हरेक ठाउँमा फैलाउनु भएको लागि, यो अन्धकारले भरिएको विश्वमा हामीलाई प्रकाश जसरी उठाउनु भएको लागि धन्यवाद दिँदछौँ प्रभु। हाम्रो हृदय आभारले भरेको छ प्रभु कि तपाईँले हामीलाई आफ्नो रहने स्थान बनाउनु भएको छ। तपाईँले हामीलाई तपाईँ रहने ठाउँ बनाउनु भएको छ। धन्यवाद दिँदछौँ हामीलाई ख्रिस्टसँगै वारिस बनाउनु भएको लागि, सबै आशिषहरूद्वारा आशिष दिनुभएको लागि, यो समयको लागि धन्यवाद जुन तपाईँले हामीलाई दिनुभएको छ कि हामी तपाईँको वचन सिकौँ र सत्यनिष्ठमा काम गरौँ। धन्यवाद। म प्रार्थना गर्दछु हरेक कान अभिषिक्त छ सुन्नको लागि, हरेक हृदय खुलेको छ बुझ्नको लागि धन्यवाद दिँदछौँ र यो प्रार्थनालाई येशू ख्रिस्टको नाममा माग्दछौँ। आमीन। प्रेज द लर्ड। तपाईँहरू बस्न सक्नुहुन्छ। हालेलुया। योभन्दा अगाडि कि हाम्रो जुन सिरिजहरू चलिरहेको छ त्यसमा अघि बढ्नुभन्दा अघि र सिकौँ दाउदको जीवनबाट एउटा धेरै इम्पोर्टेन्ट वचन छ। म चाहन्छु कि हामी हेरौँ, किनकि सायद थोरै मानिसहरूलाई थाहा छ कि स्थिति के छ। धेरैजना मानिसहरू जीवनभर यही सोचिरहन्छ कि दुनियाँले उनीहरूलाई धोका दिइरहेको छ, परमेश्वरले उनीहरूलाई धोका दिएको छ र यो उनीहरूको जीवनको समस्याको कारण हो। तर वचनले हामीलाई कुनै अरू कुरा भन्दछ। एउटा कुरा तपाईँ बुझ्नुहोस् कि जब तपाईँ ख्रिस्टमा हुनुहुन्छ तब तपाईँ कति आशिषित हुनुहुन्छ। धेरैलाई थाहा छैन कि ख्रिस्टमा हुनुको मतलब के हो। प्रेज द लर्ड। ख्रिस्टमा हुनुको मतलब हो कि दुनियाँको कुनै पनि वस्तुलाई, कुनै पनि मानिसलाई तपाईलाई हानि गर्ने परमिसन दिएको छैन। विश्वासी हुनुको मतलब हो दुनियाँको कुनै पनि वस्तुलाई, कुनै पनि व्यक्तिलाई तपाईलाई घाटोमा तपाईलाई दबाएर राख्ने सामर्थ दिएको छैन। यदि तपाईले यो बुझ्नुहुन्छ भने धेरैलाई थाहा छैन ख्रिस्टमा हुनुको मतलब के हो। ख्रिस्टमा हुनुमा मतलब हो कि कुनै पनि वस्तु यस्तो छैन जसले तपाईलाई दबाएर राख्न सक्छ, तपाईलाई बिमार राख्न सक्छ, तपाईलाई समस्यामा राख्न सक्छ। कोहीसँग पनि यो ताकत छैन। जस्तै मान्नुहोस् कि तपाईले सिग्नल तोड्नु भयो, अब पुलिससँग ताकत छ कि तपाईलाई आएर समातोस्। बट जब तपाईँ क्रिस्चियन हुनुहुन्छ कोहीसँग पनि ताकत छैन तपाईलाई रोक्ने, तपाईलाई अगाडि बढ्नबाट रोक्ने कोहीसँग पनि ताकत छैन। कसैले तपाईलाई मन पराउँछ या मन पराउँदैन, जो तपाईको विरोधमा छ त्यो कति शक्तिशाली छ, योबाट केही फरक पर्दैन, केही पनि फरक पर्दैन। तर यो त्यो चीज हो जसद्वारा तपाईले आफूले आफूलाई तयार गर्नु जरुरी छ। वचन हेर्ने छौं याकुब 1 अध्याय 22 पद। तर यो कुनै मानिसहरूको समस्या हुन सक्छ। दिस क्यान बी प्रब्लम। लेखिएको छ तर वचन पालना गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। यो लेखिएको छ, यो लेखिएको छ, यो लेखिएको छ। तर वचन पालना गर्ने हो तर सुन्ने मात्र भएर होइन, जसले छिमेकीलाई धोका दिन्छ। के लेखिएको छ त्यहाँ? 1 2 3 पढ्नेछौ सबैजना? फेरि एकपल्ट पढ्नुहोस्। 1 2 3।
त्यसैले नभन्नुहोस् परमेश्वरले मलाई धोका दिनुभयो। म भन्दछु साँच्चै नै हो। छिमेकीले मलाई धोका दियो, साँच्चै नै हो। कसले कसले धोका दिइरहेको छ? हरेक पल्ट जब परमेश्वरले तपाईँलाई केही गर भन्नुहुन्छ र तपाईँ गर्नुहुन्न, तपाईँले आफूले आफूलाई धोका दिनुभएको हुन्छ। जब मानिसहरूले भन्दछन् म अघि बढ्न सकिरहेको छैन, म भन्दछु चेक गर्नुहोस् आफूले आफूलाई धोका त दिइरहनु भएको छैन नि। सिम्पल। तपाईँले कसैले धोका दिइरहनु भएको छैन, न त कसैले तपाईँलाई धोका दिइरहेको छ। जे कुनै पनि कुरा भएको छ तपाईँ आफैलाई भइरहेको छ, तपाईँले आफूसँग गरिरहनु भएको छ। त्यसैले म तपाईँलाई भन्दछु वचनलाई नगर्नु सबैभन्दा ठुलो अपराध हो आफ्नो विरुद्ध। जब तपाईँलाई केही गर भनेर भनिन्छ र तपाईँ भन्नुहुन्छ म गर्नेवाला छैन, त्यही समयमा के भयो? कसले कसलाई धोका दियो? परमेश्वरले धोका दिनुभयो र? तपाईँले छिमेकीलाई धोका दिनुभयो? छिमेकीले तपाईँलाई धोका दियो? पास्टरले तपाईँलाई धोका दियो? कसले कसलाई धोका दियो त? तपाईँले आफैलाई धोका दिनुभयो। त्यसैले तपाईँ कसैलाई पनि दोष लगाउन सक्नुहुन्न जिन्दगीको समस्याहरूको लागि। बाइबलले भन्दछ कि सत्यनिष्ठको धेरै नै समस्याहरू छन्, तर परमेश्वरले उनीहरूलाई समस्याबाट बाहिर निकाल्नुहुन्छ। पढ्नुभएको छ तपाईँले त्यो वचन? मेनी आर द एफ्लिक्सन्स अफ राइटियस बट गड डिलिभर्स हिम फ्रम अल। एउटा सत्यनिष्ठको धेरै नै परेशानीहरू छन्, तर परमेश्वरले उनीहरूलाई के गर्नुहुन्छ? बाहिर निकाल्नुहुन्छ। र प्रश्न यो छ परमेश्वरले कसरी बाहिर निकाल्नुहुन्छ? के तपाईँहरूले बुझ्नुभयो? हेलो, प्रश्न के छ? परमेश्वरले कसरी बाहिर निकाल्नुहुन्छ? तो मानिसहरू भन्दछन् प्रभु मलाई बचाउनुहोस्, मलाई निकाल्नुहोस्। तर मेरो प्रश्न छ के तपाईँलाई थाहा छ परमेश्वरले कसरी बचाउनुहुन्छ? कहिले तपाईँले बसेर सोच्नु भएको छ? तपाईँले प्रार्थना गर्नुभयो प्रभु बचाउनुहोस्, प्रभु बचाउनुहोस्, प्रभु मलाई बाहिर निकाल्नुहोस्। र मेरो यो प्रश्न छ कि परमेश्वरले कसरी बचाउनुहुन्छ? के तपाईँलाई थाहा छ प्रभुले कसरी बचाउनुहुन्छ? जस्तै अहिले मान्नुहोस् तपाईँको घरमा चोर आयो र तपाईँ कराउनुहोस् बचाऊ बचाऊ, मतलब तपाईँले 100 नम्बरमा डायल गर्नुहुन्छ बचाऊ बचाऊ बचाऊ, र एकजना बढ्दै बिनाको मानिस आउँछ र तपाईँले के ढोका खोल्नुहुन्छ? के खोल्नुहुन्छ? तपाईँले खोल्नुहुन्न नि, होइन? किनकि तपाईँलाई थाहा छ पुलिस आएर बचाउँदछ। तर मेरो प्रश्न छ जब तपाईँले प्रार्थना गर्नुहुन्छ प्रभु मलाई बचाउनुहोस्, प्रभु मलाई सङ्कटबाट बाहिर निकाल्नुहोस्, प्रभुले कसरी बचाउनुहुन्छ? हुन्छ, म थोरै हिन्ट दिँदैछु। कम्प्युटरको एक्जाम्पल दिन्छु। कम्प्युटर बिग्रियो र तपाईँ धेरै अर्जेन्ट काम गरिरहनु भएको छ। तब तपाईँले आफ्नो साथीलाई फोन गर्नुभयो कि अरे यार म समस्यामा फँसेको छु। केमा फँसेको छु? मलाई समस्याबाट बाहिर निकाल। उसले के गर्छ? थ्याङ्क यू, तपाईँले ठिक जवाब दिनुभएको छ। केही शब्द बोल्दछ, कुनै निर्देशन दिन्छ, इन्स्ट्रक्सन दिन्छ कि तपाईँ यस्तो गर्नुहोस्, र तपाईँ त्यो इन्स्ट्रक्सन्सबाट फलो गर्नुहुन्न भने के समस्याबाट बाहिर निस्किनुहुन्छ त? त्यसले जब तपाईँ भन्नुहुन्छ परमेश्वर मलाई समस्याबाट बाहिर निकाल्नुहोस्, परमेश्वरले पनि तपाईँलाई के दिन्छ त? इन्स्ट्रक्सन दिनुहुन्छ। उहाँ भन्नुहुन्छ यस्तो गर यस्तो गर यस्तो गर, तर तपाईँले त्यो गर्नु भएन, उहाँले तपाईँलाई बाहिर निकाल्न सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरले कसरी बाहिर निकाल्नुहुन्छ? इन्स्ट्रक्सन दिएर। केलाई दिएर? इन्स्ट्रक्सन्स, जुन कहाँबाट आउँछ? उहाँको वचनबाट। त्यसैले तपाईँसँग पैसाको कमी छ, चर्चमा तपाईँले सुन्नुभयो दशांश देऊ, तपाईँले दशांश दिनु भएन, तपाईँ त्यो पैसाको कमीबाट जिन्दगीभरि बाहिर निस्कन सक्नुहुन्न। तपाईँले जति पनि प्रार्थना गर्नुहोस् प्रभु बचाउनुहोस्, प्रभु बचाउनुहोस्, प्रभु बचाउनुहोस्, प्रभुले भन्नुहुन्छ मैले त भनेको थिएँ कसरी बच्ने हो, तिमीले त्यो गरेकै छैनौ त म के गर्ने? त्यसैले प्रभुले कसरी निकाल्नुहुन्छ? निर्देशन दिएर। कसरी कसरी निकाल्नुहुन्छ? कसरी निकाल्नुहुन्छ? यदि तपाईँको बच्चा कुनै खाल्टोमा फँसेको छ, तपाईँले त्यो खाल्टोबाट बाहिर निस्कन आउँछ, तब तपाईँ आफ्नो बच्चालाई भन्नुहुन्छ हेर छोरा खुट्टा यसमा राख, फेरि यहाँ राख, फेरि यहाँ राख र बाहिर निस्केर आऊ। तपाईँ आफ्नो बच्चालाई के दिनुहुन्छ? निर्देशन। त्यसैले जब तपाईँ प्रार्थना गर्नुहुन्छ प्रभु बचाउनुहोस्, प्रभुले के दिनुहुन्छ? निर्देशन। के दिनुहुन्छ? निर्देशन। तपाईँ पैसाको समस्यामा हुनुहुन्छ, तपाईँ पैसाले समस्यामा हुनुहुन्थ्यो, पास्टरले आएर के भन्नुभयो? दशांश देऊ, र तपाईँलाई रिस उठेको छ। म भन्दछु यही त निर्देशन दिएको थिएँ, मसँग छैन तर यसले देऊ भनेर भनिरहेको छ। तपाईँलाई थाहा छैन यही त थियो जसले तपाईँलाई निकाल्दछ? भन्नुभयो यहाँ लकडाउन चलिरहेको छ, कमाउन सकिरहेको छैन, उनीहरूले देऊ भनेर भनिरहेको छ। यही त निर्देशन छ। तपाईँलाई थाहा छैन प्रभुले कसरी काम गर्नुहुन्छ भने मैले कसरी भन्ने तपाईँलाई? प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ?
त्यसैले म कहिले पनि समस्यामा फस्दिनँ, किनभने मलाई थाहा छ म कसरी निस्किनुपर्छ। म के चाहन्छु, प्रभु भन्नुहोस् मैले के गर्ने, मलाई जे भन्नुहुन्छ म त्यो गरेर निस्कन्छु। तर केही मानिसहरू छन्, प्रभुले यस्तो कसरी भन्न सक्नुहुन्छ, म भन्दछु यो होइन कि कसरी प्रभुले भन्नुहुन्छ, जे भन्नुभएको छ त्यो गर। अब हेर्नुहोस् के देख्नु भएको छ, अब बुझ्नुभयो वचनमा के लेखेको छ। वचनमा हिँड्नेवाला बन, मात्र सुन्नेवाला होइन। जसले आफूले आफूलाई धोका दिन्छ त्यो केमा समस्यामा छ, ऊ जिन्दगीभर समस्यामा छ। मानिसहरूको जीवनमा समस्या सुरु हुन्छ र 20 वर्ष चल्छ। म भन्दछु पास्टर तपाईसँग भेट्नु छ। म भन्दछु भेटेर मैले के गर्न सक्छु र? के तपाईँलाई झाडु दिनेवाला छु जहाँ तपाईँ बसेर निस्कनुहुन्छ बाहिर? अथवा म भन्छु आब्रा कि डाब्रा आल्तु जलाल्तु र के ब्याङ्कमा 10 करोड रुपियाँ आउँछ र? होइन। म पनि कसरी बचाउन सक्छु र? निर्देशन दिएर कसरी बचाउने छु। म पास्टरसँग गएँ, पास्टरले केवल लेक्चर दिनुभयो, त्यही त चाहिएको थियो। यही लेक्चर त तपाईँलाई चाहिएको थियो। प्रेज द लर्ड। फेरि भन्नुहोस् वचनमा हिँड्नेवाला बन। सोध्नुहोस् कति ठुलो कुरा छ। मलाई लाग्दछ तपाईँ आज भर्खर सुन्दै हुनुहुन्छ। मानिसहरू जिन्दगीभर प्रार्थना गर्छन् बचाउनुहोस् बचाउनुहोस् बचाउनुहोस्, तर थाहा छैन कसरी बचाउनुहुन्छ। फेरि भन्दछन् हामी अगाडि बढ्न सकेनौँ। म भन्दछु यति सरल कुरा त थाहा थिएन तिमीहरूलाई कि आखिर प्रभुले कसरी बचाउनुहुन्छ, यो त थाहा थिएन। प्रेज द लर्ड। हाँस्नुहोस्, हा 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 हा। एकअर्कालाई भन्नुहोस् बुद्धिमान बन, वचन पालना गर। प्रेज द लर्ड। हाँस्नुहोस्, हा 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 हा। त्यसैले दाउद परमेश्वरमा निर्भर थियो। हामी सिक्दै थियौँ दाउदको जीवनबाट शिक्षाहरू, कि दाउदले कसरी जीवन जिउँदथ्यो र ऊ किन यति धेरै सफल थियो। हामीले धेरै असल कुराहरू सिक्यौँ। एउटा जुन धेरै असल कुरा जुन दाउदको जीवनमा हामीले सिक्यौँ कि उसको हृदय परमेश्वरको पछाडि थियो। ध्यान दिनुहोस्, जब तपाईँ परमेश्वरसँग काम गर्नुहुन्छ सबैभन्दा जरुरी कुरा हो तपाईँको हृदय। सबैभन्दा जरुरी कुरा हो तपाईँको हृदय। जे पनि कुरा गर्नुहुन्छ असल हृदयले गर्नुहोस्, बिना कुलकुलता गर्नुहोस्, बिना शङ्कामा गर्नुहोस्। यु विल ह्याभ ब्लेसिङ्स। नत्र भने तपाईँ राम्रो काम गर्नुहुन्छ कुकुलाएर परमेश्वरले तपाईँलाई मार्ने सोच्नु रहेको हुनसक्छ। तर तपाईँ असल काम असल हृदयले गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। किनभने परमेश्वरलाई घृणा गर्नेहरू मन पर्दैन। गड हेट्स देम। सो वाट एभर यु डु विथ पर्फेक्सन। तपाईँ एन्सरिङ गर्नुभएको छ पर्फेक्सन। एडिटिङ गर्दै हुनुहुन्छ पर्फेक्सन। भोइस ओभर गर्दै हुनुहुन्छ पर्फेक्सन। मिनिस्ट्री चलाउँदै हुनुहुन्छ पर्फेक्सन। हिलनेस इट्स गड वर्क। यो परमेश्वरको काम हो, यो मानिसहरूको काम होइन। तपाईँ कम्पनीमा काम गराउनु भएको छैन कि बसको लागि अल्छी गर्दै हुनुहुन्छ मेरो बस खडुस छ, कि तपाईँको बस असल हुनुहुन्छ जसले तपाईँको लागि आफ्नो ज्यान दिनुभएको छ। प्रेज द लर्ड। यसो तपाईँको प्रभु हुनुहुन्छ या हुनुहुन्न? यो प्रभुले जुन तपाईँको बस हुनुहुन्छ उहाँले तपाईँको लागि ज्यान दिनुभयो। यो तपाईँको बसले तपाईँलाई कति धेरै प्रेम गर्नुहुन्छ। सो यु गट टु बी केयरफुल। तपाईँलाई धेरै ध्यान दिनुपर्छ। हाउ यु सर्भ द लर्ड। तपाईँ परमेश्वरको सेवा कसरी गर्नुहुन्छ? एउटा असल हृदयले, एउटा असल हृदयले। प्रेज द लर्ड। त्यसैले पहिलो पोइन्ट छ दाउद परमेश्वरमा निर्भर थियो। पहिलो सामुएल 23 अध्याय पहिलो पदबाट पढ्नेछौँ। फलिस्तीहरू किलाको विरुद्धमा लडाईँ गरेर अन्नका खला रुटिरहेका थिए। जब दाउदले यो कुरा सुने तब तिनले परमप्रभुसित यसो भनेर सल्लाह मागे, म गएर ती फलिस्तीहरूलाई आक्रमण गरौँ कि नगरौँ? अनि परमप्रभुले जवाफ दिनुभयो, गएर उनीहरूलाई आक्रमण गर र किलाहरूलाई मुक्त गर। सो इम्पोर्टेन्ट। त्यसैले फलिस्तीलाई मारेर के गर? किलालाई बचाऊ। पहिलो कुरा तपाईँ देख्न सक्नुहुन्छ दाउदले आफ्नो इच्छाले निर्णय गरेनन्। दाउदले के गर्यो? परमेश्वरसँग सोध्यो। किनकि फलिस्तीहरू दुश्मन थियो। फलिस्ती गलत काम गरिरहेको थियो। तर फेरि पनि त्यो गलत कामलाई सही गर्नुभन्दा अघि दाउदले के गर्यो? यहोवालाई सोध्यो। यहाँ धेरै नै बुद्धि छ। हरेक मानिस जसले गल्ती गर्छ तपाईँले परमेश्वरलाई नसोधिकन सही पनि नगर्नुहोस्। कति बुद्धि छ यो वचनमा, सोचेर हेर्नुहोस्। अरे उसले गल्ती गर्यो, म गएर सिकाउने छु। दाउदले भने होइन, पहिला सोध्ने छु सिकाउने कि नसिकाउने। बुझ्दै हुनुहुन्छ कहाँ भएर गल्ती भएको छ? यो होइन कि तपाईँको बच्चाले गल्ती गर्यो र तपाईँले गएर सिकाउनु भयो। तपाईँलाई सोध्नुहोस् कतै यो निर्णय गर्ने छ कि छैन अहिले। दाउदले के गर्यो? परमेश्वरलाई। दाउद इज वन्डरफुल, यु नो आई लभ हिम। अर्को, तर दाउदका मानिसहरूले तिनलाई भने यसै त यहाँ हामीलाई यहुदामा डर छ, झन् किलामा फलिस्ती फौजहरूका विरुद्ध चढाई गर्यो भने हाम्रो के गति हुन्छ? अर्को, दाउदले फेरि एकपल्ट परमप्रभुको सल्लाह लिए। दाउदले एकपल्ट सोधिसकेको थियो, सोधेको थिएन र के म जाउँ कि नजाउँ? उसले के भन्नुभयो? गएर के गर? मारेर बचाऊ।
तर उसको जुन सल्लाहकार थियो, ध्यान दिनुहोस्, दाउदसँग असल सल्लाहकारहरू थियो। हामी त्यसमा जानेछौँ। अब यही हुन्छ तपाईँको जिन्दगीमा। जब तपाईँ परमेश्वरको सेवा असल तरिकाले गर्नुहुन्छ, परमेश्वरले सही मानिसहरू तपाईँको बाटोमा ल्याउन सुरु गर्नुहुन्छ। तपाईँसँग गलत सल्लाहकारहरू हुँदैनन्, त्यसले तपाईँलाई गलत सल्लाह दिन्छन्। त्यसैले हेर्नुहोस्, दाउदले यहोवालाई सोध्नुभयो, यहोवाले भन्नुभयो गएर मार। पछि उसँग सल्लाहकार थियो, सही सल्लाहकार। के थियो? सही सल्लाहकार। दाउदले फेरि एकपल्ट परमप्रभुको सल्लाह लिए। परमप्रभुले यसो भनेर जवाफ दिनुभयो, किलामा जा, म फलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। उसको निर्भरता किसमा थियो? परमेश्वरमा। सल्लाहकारहरू थियो, तर त्यसपछि पनि उसको निर्भरता कसमा थियो? परमेश्वरमा। दाउद आखिरमा के गरिरहेको थियो? दाउदले आखिरमा के गरिरहेको थियो? उसले गर्दै थियो हितोपदेश, तेस्रो अध्याय 5 पद। दाउदले कस्तो जीवन जिरहेको थियो जुन हामी हितोपदेशमा पढ्छौँ? आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। के नेक्स्ट? त्यसैले याद गरेर आफ्नो सारा काम गर। प्रभुले तपाईँलाई भन्नुभएकै छैन कि तपाईँको बुद्धिमा हिँड्नुहोस्। त्यसैलाई याद गरेर सबै काम गर। एकअर्कालाई भन्नुहोस्, सबै काम गर्नुहोस्। निर्देशन। यदि तपाईँ कुनै काम त्यसको बिना गरिरहनु भएको छ, तपाईँ अलरेडी आफूले फसिरहनु भएको छ। उहाँले भन्नुभएको छ सबै काम कसलाई याद गरेर गर्नुहोस्? प्रभुलाई। परमेश्वरको रेस्पोन्सिबिलिटी कहिले छ? यो एउटा धेरै ठुलो त्यो हो। तिमी एक कदम, म एक कदम। सुन्नुभएको छ नि, होइन? म एक कदम अघि बढ्दछु, तिमी एक कदम अघि बढ। त्यो वाला वचन। उहाँलाई नै याद गरेर सबै काम गर, तब भन्नुहोस्, तब। यदि तपाईँ पहिलो पाठ गर्नुहुन्न भने उहाँ दोस्रो पाठ गर्न सक्नुहुन्न। उहाँले भन्नुभयो त्यसैले याद गरेर सबै काम गर, तब उहाँले तेरा मार्गहरू सोझ तुल्याइदिनु हुनेछ। तब उहाँले तपाईँलाई भन्नुहुनेछ कसरी समस्याहरूबाट बाहिर निस्कने, कसरी चुनौतीहरूबाट बाहिर निस्कने। तर तिम्रो काम के हो? आफ्नो सारा कामलाई केलाई याद गरेर गर्ने? परमेश्वरलाई याद गरेर गर्ने मतलब हो, ओ प्रभु, म तपाईँलाई याद गरिरहेको छु र तपाईँको काम गरिरहेको छु। यो होइन। तपाईँ उहाँलाई के गर्दै हुनुहुन्छ? सोध्दै हुनुहुन्छ। तपाईँ जान्न चाहनुहुन्छ परमेश्वर के भन्नुहुन्छ। प्रेज द लर्ड। 1 सामुएल 23। एकअर्कालाई भन्नुहोस्, प्रभुमा भरोसा। सुन्दै हुनुहुन्छ? दाउदले फेरि एकपल्ट परमप्रभुको सल्लाह लिए। परमप्रभुले यसो भनेर जवाफ दिनुभयो, किलामा जा, म फलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। नेक्स्ट। त्यसै कारण दाउद र तिनका मानिसहरू किलामा गए र फलिस्तीहरूसँग लडाइँ गरे। तिनीहरूले उनीहरूका गाई गोरुहरू लगे, उनीहरूको ठुलो संहार गरे र किलाका बासिन्दाहरूलाई मुक्त गरे। नेक्स्ट। अहिमेलेकका छोरा अबियातार किलामा दाउद कहाँ भागेका बेलामा एपोद आफ्नो साथ लिएर आएका थिए। दाउद किलामा गएका छन् भनी कसैले साउललाई भनिदिए र साउलले भने परमेश्वरले त्यसलाई मेरो हातमा सुम्पिदिनु भएको रहेछ, किनभने गजबारहरू भएको पर्खालले घेरिएको सहरमा पसेर त त्यसले आफूलाई बन्दी बनाएको छ। अनि साउलले आफ्ना सबै सैन्य दललाई किला आक्रमण गरेर दाउद र तिनका मानिसहरूलाई घेर्न भनी हुकुम गरे। ध्यान दिनुहोस्, यो त्यही ठाउँ थियो जसलाई दाउदले बचाएको थियो। यो किलाको मानिसहरूलाई कसले बचाएको थियो? दाउदले। फलिस्तीहरूलाई कसले भगायो? दाउदले। मानिसहरूको दिमागमा के स्थान थियो? त्यो थियो सेफ। दाउदको दिमागबाट होइन। दाउद बुद्धिमान थियो, तब ऊ किलामा बसिरहेको थियो र त्यहाँका बासिन्दाहरूलाई कसले बचायो? दाउदले। तर साउल जुन उसको ज्यानको विरुद्ध लगेको थियो, साउलले समाचार पायो कि दाउद कहाँ थियो? किलामा। तब दाउदले भने ओके, म चलाइ गर्दछु। अर्को, तिनको विरुद्धमा गर्न लागेको षड्यन्त्रको युक्ति जब दाउदले बुझे, तब तिनले अबियातार पुजारीलाई एपोद ल्याउन अराए। नेक्स्ट। तब तिनले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु इजरायलका परमेश्वर, साउल किलामा आएर मेरो कारण त्यस सहरलाई नाश गर्ने विचार गर्दैछन् भन्ने समाचार तपाईँको दासले सुनेको छ। के किलाका नगरवासीले मलाई उनको हातमा सुम्पिदिनेछन्? मैले सुने झै के साउल आउनेछन्? परमप्रभु इजरायलका परमेश्वर बिन्ती छ, आफ्नो दासलाई बताइदिनुहोस्। परमप्रभुले जवाफ दिनुभयो, अवश्य त्यो आउनेछ। सुन्दै हुनुहुन्छ तपाईँहरू? जुन देशलाई उसले बचाएको थियो, उसले आफ्नो बुद्धिको सहारा लिएको थिएन। यो मानिसहरू त मसँग प्रेम गर्दछन्, यिनीहरूले मलाई किन फसाउँछन् त? बुद्धिमान थियो, उसलाई थाहा थियो मानिसहरू केही भरोसा छैन, परमेश्वरलाई सोध। कसलाई सोध्नुहोस्? परमेश्वरलाई। अर्को, फेरि दाउदले सोधे, के किलाका नगरवासीहरूले मलाई र मेरा मानिसहरूलाई साउलको हातमा सुम्पिदिनेछन्? परमप्रभुले जवाफ दिनुभयो, अवश्य तिनीहरूले त्यसै गर्नेछन्। सिम्पल। त्यसले यो होइन कि तपाईँ कुनै पनि समयमा परमेश्वरको हातमाबाट सुन्न सक्नुहुन्न। तपाईँलाई थाहा छैन जुन मानिसहरूलाई तपाईँ बचाउँदै हुनुहुन्छ त्यही तपाईँको विरुद्धमा हुन सक्छ। दाउद के थियो? बुद्धिमान। उसको निर्भरता केमा थियो? परमेश्वर। त्यसैले म भन्दछु मलाई धोका दिन मुस्किल छ, म भरोसा गर्दछु, त्यति नै गर्दछु जति प्रभुले भन्नुभएको छ। प्रेज द लर्ड। त्यसको परिणाम के थियो? 14 पद।
दाउद उजाड स्थानको गढीहरू र जीवको मरुभूमिका पहाडहरूमा बसिरहे र साउलले तिनलाई दिनदिनै खोज्थे, तर परमप्रभुले दाउदलाई उनको हातमा सुम्पिदिनु भएन। प्रेज द लर्ड। त्यसैले जब तपाईँ परमेश्वरलाई सोधेर हिँड्नुहुन्छ, दुश्मनले तपाईँको केही पनि बिगार्न सक्दैन। सिम्पल। त्यसैले मैले तपाईँलाई त्यो वचन देखाएँ, वचनमा पालना गर्नेवाला बन, केवल सुन्नेवाला होइन। त्यसले आफूले आफूलाई के दिन्छ? धोका। त्यसले आफूले आफूलाई धोका दिन्छ। प्रेज द लर्ड। यहाँ हामी देख्न सक्छौँ दाउदको जीवनमा सामुएल 2 अध्याय 1 पद। त्यसपछि दाउदले परमप्रभुलाई यसो भनेर सोधे कि म यहुदाको कुनै एउटा शहरमा जाउँ? परमप्रभुले जवाफ दिनुभयो, उक्ली जाऊ। दाउदले सोधे, कुन चाहिँ शहरमा? अनि यस्तो जवाफ आयो, हेब्रोनमा। जब तपाईँ दाउदको जीवनलाई पढ्नुहुन्छ, यहाँ तपाईँले दाउद र परमेश्वर बीचको बातचित सधैँ पाउनुहुनेछ। म केही एक्जाम्पल तपाईँलाई देखाउँदैछु, तपाईँ देखाउन सक्दिन। तर दाउदको निर्भरता केमा थियो? परमेश्वरमा। उसले आफ्नो समाजको सहारा लिँदैन थियो। मैले तपाईँलाई भने म बुद्धिमान यो कारणले होइन कि म इन्जिनियर हुँ, म बुद्धिमान यो कारणले हो कि म सधैँ परमेश्वरलाई सुन्न जान्दछु। मैले तपाईँलाई यही भनेको छु नि, होइन? मेरो बुद्धिमानी यो छ कि म परमेश्वरलाई सुन्न जान्दछु र मैले सुनेपछि गर्न जान्दछु। यही कारणले गर्दा म बुद्धिमान छु। प्रभु भन्नुहुन्छ र प्रभुलाई थाहा छ उहाँले मलाई जे भन्नुहुन्छ म त्यो गर्नेछु। धेरै सजिलो तरिकाले सुन्दछु, धेरै सजिलो तरिकाले गर्दछु। म बाख्रा होइन, म भेडा हुँ। म भेडा हुँ, त्यसले म भेडा हुँ। प्रेज द लर्ड। त्यसले त्यो गीत गाउने गर्नुहोस्, म हुँ तपाईँको भेडा प्रभु, बाख्रा होइन। ठिक छ? बाख्राहरू जुन पनि मालिकले भन्दछ तर भेडा के हो? गरी नै रहन्छ। प्रेज द लर्ड। हालेलुया। पहिलो सामुएल 30 अध्याय 6 पद। एउटा अर्को दोस्रो कहानी। त्यसैले दाउद धेरै ठुलो सङ्कटमा परेको थियो। यो कहानी हो कि दाउद त्यो समय लुकेर पलिस्तीहरूसँग बसिरहेको थियो, किनकि साउल उसको ज्यानको पछाडि लागेको थियो। र फेरि केही दिनपछि पलिस्ती र इजरायलमा लडाइँ भयो। दाउद जोसँग बसिरहेको थियो, मतलब जुन पलिस्तीको बोस थियो को अन्डरमा थियो, तब दाउद र उसको मानिसहरू आफ्नो बोससँग लड्नलाई गयो। कसको विरुद्ध? इजरायलको विरुद्ध। सोचेर हेर्नुहोस्। तर त्यहाँ उनीहरू पुगे। बोसलाई त भरोसा थियो कि यो असल मानिस हो, तर हुन्छ नि सानो सानो सहरबाट मानिसहरू आउँछन्, ठुलो ठुलो लडाइँ थियो। बाँकी जुन पलिस्तीहरू थियो उनीहरूले भने यो दाउद यो यसले त हामीले नै मारेको थियो। तिमी यसलाई भरोसा गरेर हाम्रो बिचमा लिएर आएका छौ, हाम्रै विरुद्ध आएर हामीले नै मार्यो भने हामी के गर्ने? भगाउनुहोस् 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 भगाउनुहोस्। उनले भने होइन, म त तिमीलाई चाहन्छु, तिमी आऊ। बाँकीबाले भन्दछ तिमी जाऊ भाइ। तब दाउद आफ्नो साथीलाई लिएर गयो। तब पछाडि के भयो? तब उनीहरू फर्के, जहाँ उनीहरू बसेका थिए त्यहाँ शत्रुहरूले आक्रमण गरे। उनीहरूको श्रीमती, बच्चाहरू, भेडा बाख्राहरू सबै लिएर गए। प्रेज द लर्ड। त्यसैले यहाँबाट म पढ्दैछु। त्यसैले के कथा तपाईँले बुझ्नुभयो पछाडिको? आफ्ना छोराछोरीहरू लगिएका हुनाले मानिसहरूले दुःख मानेर दाउदलाई ढुङ्गाले हान्ने धम्की दिन लागे। दाउद अन्योलमा परे। तब दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल पाए। यी ती मानिसहरू थिए जसलाई दाउदले धनी बनाएका थिए। यी ती मानिसहरू थिए जसलाई दाउदले सङ्कटबाट बाहिर निकालेका थिए। तर मानिसहरू उनलाई नै मार्न चाहन्थे, भन्दै थिए यसलाई नै मार, यही हो हाम्रो समस्याको कारण। हेर्नुहोस्, प्रेज द लर्ड। तर दाउदले आफ्नो परमेश्वरलाई स्मरण गरेर के पाए? बल मागे। आफूले आफूलाई के गरे? परमेश्वरमा उदाहित गरे। प्रेज द लर्ड। हालेलुया। अर्को पद। तब दाउदले अहिमेलेका छोरा पुजारी अबियाथारलाई एपोद ल्याउने हुकुम गरे र अबियाथारले त्यो ल्याए। तब दाउदले परमप्रभुलाई सोधे। भन्नुहोस्, दाउदले परमप्रभुलाई सोधे। यो त्यो समय थियो जब आई लभ दाउद, मलाई प्रेम छ दाउदसँग। मैले भने कमन, आफ्नै श्रीमती छोराहरू गइसकेका छन्, मेरो श्रीमती छोराछोरी गएका छन् भने कि म खोज्नको लागि प्रभुले सोधु के? दाउद त्यस्तो थिएन। दाउदले अझै पनि सोधिरहेका थिए, प्रभु के गरौँ? दाउदले परमप्रभुलाई सोधे के म यी लुटपिट गर्नेहरूलाई खेदुँ? यिनीहरूले श्रीमती छोराछोरीहरू लिएर गएका छन्। रिसमा पहिलो काम के हुन्छ? पछाडि गएर म लिउँ। दाउद थिएन, दबावमा पनि गल्ती थिएन। यहाँ त भन्छन् हो पास्टर, म धेरै प्रेसरमा थिएँ, त्यसले गल्ती भयो। मैले भने कि ए हो र? सुन्तलालाई हातले निचारे भने के निस्कन्छ? कुन चाहिँ जुस? म दबावमा थिएँ, गल्ती गरेँ। मैले भने कि यही त तपाईँले सिक्नुपर्छ कि दबावमा कसरी गल्ती नगर्ने। दबावमा गल्ती गर्नुभयो भने तपाईँ लडाइँ हार्नुभयो। तपाईँले गल्ती गर्नुभयो किनभने सायद तपाईँले आफूले आफूलाई ट्रेनिङ दिनु भएन, ठिक होइन र? यदि तपाईँले आफूले आफूलाई सही गर्ने ट्रेनिङ दिनुभएको थियो भने तपाईँ जति नै दबाब आउनुहोस् तपाईँ के गर्नुहुन्थ्यो? सही। धेरैजनालाई यो तरिकाले ट्रेनिङ दिएको छैन। अरे यार, दबावमा गल्ती हुन्छ, प्रेसरमा छ नि, मेरो दिमाग चल्दैन, मेरो त धेरै चल्छ यसमा। यदि तपाईँ मलाई दबाब दिनुहुन्छ म त्यति नै सठिक निर्णय लिँदछु।
तपाईँले मलाई जति दबाउनुहुन्छ तपाईँले मेरो बुद्धि त्यति नै देख्नुहुन्छ। बिकज आई डिडन्ट ट्रेन माइसेल्फ द्याट वे। दबाबमा म गल्ती गरौँ, कम अन, दबाबमा गल्ती गरेँ भने म कसरी जिउने छु त? हालेलुया। त्यसो भए त डक्टरले नै गल्ती गर्नुपर्छ नि, होइन? के गर्ने थिएन र? पेसेन्टमा गल्ती गर्नुपर्ने थियो। उनीहरूलाई के ट्रेनिङ दिइन्छ? फेरि हाई प्रेसर गेममा मानिसहरूलाई वाइड इफेक्टिभ हुनुपर्छ। नो, यु कान्ट ट्रेन योरसेल्फ द्याट वे। के हो, दबाबमा थिए त्यसैले गल्ती भयो। दबाबमा मैले बुझिनँ सही के हो गलत के हो। होइन, बहाना नबनाउनुहोस्। आफूलाई गलत तरिकाले ट्रेन नगर्नुहोस्। तब दाउदले यो दबाबमा जब उसको श्रीमती छोराछोरीहरू गएको थियो, जब उसको ज्यान खतरामा थियो, दाउदलाई के याद थियो? कोसँग बातचित गर्नुपर्छ? प्रभुसँग बातचित गर्न। प्रेज द लर्ड, हालेलुया। किन कसैलाई लाग्छ कि ऊ प्रभुलाई भन्दा धेरै आफूलाई प्रेम गर्छ? तपाईँले आफूलाई त्यति प्रेम गर्न सक्नुहुन्न जति परमेश्वरले तपाईँलाई गर्नुहुन्छ। हुन्छ, अघि बढ्नेछौँ। तब दाउदले परमप्रभुलाई सोधे, के म यो लुटपिट गर्नेहरूलाई खेदुँ? के म उनीहरूलाई भेटाउन सकुला? उहाँले जवाफ दिनुभयो, र यो त्यो मानिस थियो जो धेरै शक्तिशाली थियो। यो त्यो मानिस थियो जसले के गरेको थियो? गोलियातलाई ढुङ्गाले हानेको थियो। तर यो मानिसको दिनतालाई हेर्नुहोस्, कुनै सानो मानिसले कुरा गरेको थिएन। एउटा मानिस जसले पुरा देशलाई हालत गरेको थियो। एक मानिसले के गरेको थियो? देशको शिरमा ढुङ्गा, किनकि पुरा गोलियत के थियो? देश। यो कुनै सानो मानिस थिएन, परमेश्वरसँग सोधिरहेको थियो। यो बुद्धिमान मानिस हो, यो साहसी मानिस हो, यो राजा हो, अभिषेक मानिस। तर यसको दिनता छ कि कोसँग सोधिरहेको छ? परमेश्वरसँग। के म यो लुटपिट गर्नेहरूको पछि खेदुँ? के म उनीहरूलाई भेटाउन सकुला? सोचेर हेर्नुहोस्, के म गएर समात्न सकुला? हेर्नुहोस्, दाउदले एउटा पनि लडाइँ हारेको थिएन। दाउदलाई थाहा थिएन उनीहरू को थिए। दाउदले कुनै पनि लडाइँ हारेको थिएन। त्यसको पछि पनि उसको दिनताले भने, के म उनीहरूको पछि लागु? उहाँले जवाफ दिनुभयो, उनीहरूलाई खेद, तैँले उनीहरूलाई भेटाएर सबैलाई छुटाउने छस्। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? र त्यस्तै भयो। हुन्छ 18। ओ लर्ड, अमालेकीहरूले लगेका सबैजनालाई तिनका 2 स्वास्नी समेत दाउदले छुटाए। भन्नुहोस्, दाउदले छुटाए। दाउदले आफ्ना 2 स्वास्नीहरू समेत छुटाए। प्रेज द लर्ड। तर यो किन भयो? किनकि ऊ कसले सोधेर गएको थियो? परमेश्वरलाई। अर्को, साना ठुला छोराछोरीहरू लुटेका माल उनीहरूले आफ्नै निम्ति लगेका थोक केही पनि छुटेन। दाउदले सबै कुरा पुनः प्राप्त गरे। भन्नुहोस्, केही पनि छुटेन। उनीहरूले लगेका कुनै पनि थोक छुटेन, किनभने दाउदले सबै कुरा पुनः प्राप्त गरे। प्रेज द लर्ड, हालेलुया। जब तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ, 1 रुपियाँको पनि घाटा हुँदैन, एउटा पनि मेम्बर गुमाउनुहुन्न। प्रेज द लर्ड, हालेलुया। द्याट्स वाट ह्यापन्स। प्रेज द लर्ड, हालेलुया। त्यसैले दाउद कोसँग निर्भर थियो? परमेश्वरसँग। हरेकपल्ट जब साउल दाउदले समात्न चाहन्थ्यो, साउलमाथि समस्याहरू आइपर्दथ्यो। गएर बाइबल पढ्नुहोस्। जब साउलले दाउदले समात्नेवाला हुन्थ्यो, थाहा हुन्थ्यो शत्रुहरूले साउलले हमला गर्दै थियो। पढ्नुहोस्, कतिपल्ट छ बाइबलमा? हरेक पल्ट। प्रेज द लर्ड। दोस्रो जुन मैले तपाईँलाई भने, उसँग के थियो? सही सल्लाहकार। के थियो? पहिलो सामुएल 23 अध्याय 16 पद। हुन्छ, 15बाट पढ्नेछौँ। जब दाउद जीवको मरुभूमिका हुरेसमा थिए, साउलले तिनको प्राण लिन निस्केर आएका छन् भने तिनले थाहा पाए। तब साउलका छोरा जोनाथन त्यहाँ तिनी कहाँ आए र तिनलाई परमेश्वरमा बल पाउन उत्साह दिए। यो जोनाथन के थियो? साउलको छोरा। जोनाथनलाई थाहा थियो कि साउलले उसलाई मार्न चाहन्छ। जोनाथनले आएर उसलाई के दियो? सही सल्लाह। के दियो? उसलाई हिम्मत दियो। हिम्मत। त्यसैले तपाईँसँग सही सल्लाहकार हुन जरुरी छ, जसले तपाईँलाई हिम्मत दिँदछ कि चिन्ता नगर्नुहोस्, सबै ठिक हुनेछ। होइन, बडा चर्चा चिल्लाउँदथ्यो, कराउँदथ्यो, अब के भयो भन्दछु, यो झुटो हो। यिनीहरूलाई जिन्दगीबाट भगाइदिनुहोस्। यो त्यही हो जसले तपाईँलाई आफैलाई पनि नर्कमा लान्दछ। एकअर्कालाई भन्नुहोस्, सल्लाहकार, सही सल्लाहकार आशिष। दाउदसँग यो आशिष थियो। प्रेज द लर्ड। 22:5। हुन्छ, 4बाट पढ्नेछौँ। तिनले तिनीहरूलाई मोआबको राजाको दरबारमा छोडी राखे र दाउद आफ्नो गढीमा रहुन्जेल तिनीहरू त्यहाँ नै बसे। तर अगमवक्ता गादले दाउदलाई भने, तपाईँ गढीमा नबस्नुहोस्, यहुदामा गइहाल्नुहोस्। यसर्थ दाउद होरेतमा वनमा गए। फेरि पनि के आयो उसको जीवनमा? सही सल्लाहकार। दाउदसँग आशिष थियो, उसँग सधैँ सही सल्लाहकार थियो। मैले भने नि, जब तपाईँको हृदय सही हुन्छ तब सही मानिसहरू आउन सुरु हुन्छ। प्रेज द लर्ड। बुझ्नु भयो नि, होइन? जब हृदय सही हुन्छ
जब तपाईँ साँचो हृदयले प्रभुको सेवा गर्नुहुन्छ त्यही मानिसहरू आउन सुरु हुन्छ। द्याट्स व्हाट ह्यापन्स। तपाईँलाई थाहा थियो साँचो सल्लाहकार कति धेरै जरुरी छ। हुन्छ पढ्नेछौँ दोस्रो सामुएल 3 पदबाट, दोस्रो सामुएल 15:30 पदबाट। जैतुन डाँडाको उकालोमा जाँदा दाउद रोए, तिनले शिर ढाकेका थिए र नाङ्गो खुट्टाले हिँडेर गए। तिनीसँग भएका सबै मानिसहरू पनि शिर ढाकेर रुँदै हिँडे। अनि आफ्नै छोराले के गरेको थियो? विद्रोह। आफ्नै छोराले। षड्यन्त्रकारीहरू मध्ये अहितोपेल अब्सालोमसँग छन् भने दाउदले सुनाइयो। अहितोपेल धेरै नै बुद्धिमान मानिस थियो। यो भनिन्थ्यो कि अहितोपेलबाट सुनियो भने परमेश्वरबाट सुनियो। कति धेरै बुद्धिमान थियो। दाउदले थाहा थियो सही सल्लाहकार कति धेरै जरुरी छ। उसले थाहा थियो यदि अहितोपेलले उसको छोरालाई सही सल्लाह दिइरह्यो भने म जिउनेवाला छैन। दाउदले बुद्धि लगायो। अब दाउदले यसो भनेर प्रार्थना गरे, हे परम प्रभु, अहितोपेलको सल्लाहलाई व्यर्थ तुल्याउनुहोस्। प्रेज द लर्ड। हालेलुया। अहितोपेलको बुद्धिलाई के बनाइदिनुहोस्? व्यर्थ। प्रेज द लर्ड। त्यसरी उसँग के थियो? सही सल्लाहकार। के थियो? सही सल्लाहकार। उसले सही सल्लाहकारहरूको के थाहा थियो? भ्याल्यु। कोही मानिसहरूले तपाईँले सही सल्लाह दियो भने उनीहरू रिसाउँछन्। प्रेज द लर्ड। ओके, एउटा दयालु राजा थियो। भन्नुहोस् ऊ दयालु राजा थियो। पहिलो सामुएल 30:23-25। ओके, त्यसैले यो समय हो कि लडाइँको लागि उनीहरू गएको थियो। केही मानिसहरू सामानसँग रोक्यो। जब दाउद लड्नबाट आयो, जब दाउद फर्केर आयो, उनीहरूले लडेर सबै कुरा फर्काएर ल्याए। अब के भयो कि बुद्धि आयो सबैको, दाउदको, कि पहिलोपल्ट हामी सबैजना के भएको थियौँ? गएका थियौँ। पछि आएर हामी लुट्यौँ। त्यसैले यसपल्ट दाउदले बुद्धि लगायो। केहीलाई अनि चाहिँ जुन बचेको छ ऊ आफैलाई। त्यसैले थोरै सामानहरू बचेको थियो। त्यसैले केहीजना हामी यहाँ पर्नेछौँ र बाँकी हामी लड्न जानेछौँ। अब त्यसैले उनीहरू सबैजना जितेर आए। 22 कहानी बुझ्नुभयो तपाईँहरूले? कोही मानिसहरू सामानसँग रोकेका थिए, कोही मानिसहरू र बाँकी मानिसहरू दाउदसँग लड्नलाई गएका थिए। तब ती मानिसहरू मध्ये जो दाउदसँग गएका थिए, सबै दुष्ट र उच्च मानिसहरूले भने, हेर्नुहोस् परमेश्वरले कसरी ती मानिसहरूलाई डिस्क्राइब गराउनु भएको छ। सबै दुष्ट र नीच मानिसहरूले भने ती मानिसहरू हामीसँग गएनन्, लडेर त हामी आयौँ। हामीले फिर्ता ल्याएका लुटका मालबाट हामी तिनीहरूलाई केही पनि भाग लाउने छैनौँ। केवल तिनीहरूले आफ्ना आफ्ना स्वास्नी र छोराछोरीहरू लैजाउन्। त्यो हेर्नुहोस्। अर्को बुद्धिमान दाउद। तब दाउदले भने परमेश्वरले हामीलाई रक्षा गर्नुभयो, यी सब दिनुभयो र दुश्मनहरूलाई हाम्रा हातमा दिनुभयो। अब उहाँले दिनुभएका चिजहरूसँग त्यसो गर्ने छैनौँ। तिनीहरूले गरेको प्रस्तावमा को सहमत हुन्छ? म त मान्ने छैन तिमीहरूको दुष्ट काममा। माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरूकै बराबर हिस्सा पाउनेछन्। सबैले पनि बराबर हिस्सा पाउनेछन्। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ? इट्स इम्पोर्टेन्ट। त्यस बेलादेखि उसो आजको दिनसम्म दाउदले दिएको यही नियम इजरायलमा चलिआएको छ। बुद्धिमानी। दाउद के थियो? ऊ भित्र दया थियो, उसँग बुद्धि थियो। प्रेज द लर्ड। अरूहरूको हिस्सा लुट्नलाई बसेको थिएन कि यिनीहरू यहाँ बसेका मात्र थिए, यिनीहरूले हामी केवल बच्चाहरू दिनेछौँ, बाँकी चाहिँ हामी मालहरू बाँड्नेछौँ। बिल्कुलै होइन। सो जब तपाईँ बाइबल पढ्नुहुन्छ, बाइबल सिक्नुहुन्छ, तपाईँ धेरै बुद्धिमान बन्नुहुन्छ। प्रेज द लर्ड। दाउद बुद्धिमान। दाउद के थियो? दयाविद थियो भित्र। के थियो? दया। प्रेज द लर्ड। अर्को, जब दाउद सिकलगमा आइपुगे तब तिनले लुटका केही माल आफ्ना मित्रहरू यहुदाका धर्मगुरुहरूलाई यसो भनेर पठाए, परमप्रभुका परमेश्वरबाट, परमप्रभुका शत्रुहरूबाट लिएका लुटका मालदेखि यी तपाईँहरूका निम्ति सौगात हुन्। जब तपाईँ धनी बन्नुहुन्छ तब आफ्ना साथीहरूलाई गिफ्ट पठाउनुहुन्छ। यो होइन कि परमेश्वरले तपाईँलाई पैसा दियो र तपाईँ आफै खाँदै हुनुहुन्छ। धेरै मानिसहरूको साथी नै छैन, उनीहरूले कसैलाई अहिलेसम्म दिएकै छैनन्। दे डोन्ट मेक फ्रेन्ड। उनीहरूले कहिले पनि कसैलाई केही दिँदैनन्। म पास्टर हुँ तपाईँको, तर तपाईँले भन्न सक्नुहुन्न कि मैले तपाईँलाई कहिले पनि केही दिएको छैन। हालेलुया। बुझ्नुभयो तपाईँहरूले? तर तपाईँले के दिनुहुन्छ? गिफ्ट। के दिनुहुन्छ? गिफ्ट। साथी बनाउनुहुन्छ। जब परमेश्वरले तपाईँलाई ठुलो बनाउनुहुन्छ तपाईँ दोस्रोलाई ध्यान राख्नुहुन्छ। प्रेज द लर्ड। हालेलुया। तपाईँ दुष्ट बन्नुहुन्न, तपाईँ उच्च बन्नुहुन्न। यसरी खाने छैन। दोस्रोलाई के दिनुभयो? साथीहरूलाई, आफन्तहरूलाई के गर्नुभयो? प्रेज द लर्ड। अर्को दोस्रो सामुएल 2:5-6 पद। तब तिनले तिनीहरूलाई यो समाचार पठाए, तिमीहरूले आफ्ना स्वामी साउल प्रति देखाएको भक्ति र उहाँलाई गाडेकामा परमप्रभुले तिमीहरूलाई आशिष दिउन्। सोचेर हेर्नुहोस्, उसको दुश्मनलाई जसले गाडेका थिए दाउद उनीहरूलाई प्रार्थना गर्दै थियो, उनीहरूलाई आशिष दिइरहेको थियो। होइन तिमी मेरो दुश्मनसँग मिल्यौ, तिमी आजदेखि मेरो दुश्मन हौ। दाउदसँग यस्तो कुनै पनि सोचाइ थिएन। सुन्दै हुनुहुन्छ? उसले साउलले जसले गाडेका थिए उसले भन्यो थ्याङ्क यू भाइ। सोचेर हेर्नुहोस्, हृदय एकअर्कालाई भन्नुहोस्
हृदय। तपाईँले बुझ्नुभयो परमेश्वरले दाउदलाई किन भन्नुभयो मेरो हृदय पछिको मानिस। यति डिटेल मानिसहरूलाई भन्यो होइन तिमीहरू असल छौ, तिमीले साउललाई के दियौ गाड्यौ, तर साउल उसको जीवनको पछाडि परेको थियो। प्रेज द लर्ड। तर हामीलाई थाहा छ उसले साउलको मृत्युको आनन्द मनाएन। थाहा छैन होइन हामीलाई। उसले भने ओ महान कसरी मर्यो, उसलाई कुनै खुसी थिएन। तर तपाईँको शत्रु पनि मर्यो भने तपाईँ आनन्द मनाउनुहुन्न भने कि है ठिक छ मर्यो, दुष्ट मर्यो, हाम्रो कसैले तल झऱ्यो भने हामीलाई खुसी हुँदैन। यो अलवेज कन्सर्न। हामी कहिले चाहँदैन कि कसैको नाश होस्, किनभने प्रभुले कसैको पनि नाश होस् भन्ने चाहनुहुन्न। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? यो अन्तको दिन हो। के को दिन हो? यो चिजहरू गर्नलाई कठिन हुन्छ। मैले तपाईँलाई सधैँ भनेको छु तपाईँको समृद्धि चर्चसँग जोडिएको छ। जति चर्च बढ्छ त्यति तपाईँ बढ्नुहुन्छ, जति सेल बढ्छ त्यति तपाईँ बढ्नुहुन्छ। परमेश्वरले यो सिस्टम यस्तै बनाउनु भएको छ। उहाँले हाम्रो समृद्धि केमा जोड्नु भएको छ? चर्चसँग। त्यसैले जब चर्च तपाईँको लागि जरुरी छैन, समृद्धि आउनेवाला छैन। यो कुनै नियम हो जुन तपाईँले सिक्नुपर्छ। मेरो लागि सबैभन्दा पहिलो कुरा चर्च हो। प्रेज द लर्ड। हालेलुया। र आखिरी छ र अन्तिम छ दाउद एउटा दानी थियो र आराधक थियो। प्रेज द लर्ड। भन्नुहोस् दाउद एउटा दानी थियो र आराधक थियो। दोस्रो सामुएल 6:13 हुन्छ हामी 12बाट पढ्नेछौँ। तपाईँलाई थाहा छ कि के भयो कि दाउदले आफ्नो सहर बनायो दाउदपुर, सिटी अफ डेभिड। तब उनले त्यहाँ वाचाको सन्दुक ल्याउन चाहन्थ्यो। दाउदलाई थाहा छैन कि कुन चाहिँ समस्यामा परिरहेको छौ। 7 पदबाट पढ्नेछौँ। तब दाउदले त्यो वाचाको सन्दुकलाई आफ्नो घरमा ल्याउन चाहन्थ्यो। अब दाउदलाई थाहा थिएन तरिका के हो, सही तरिका। त्यो समय उसले आफ्नो एउटा नयाँ बैलगाडी बनायो। त्यो माथि सन्दुक थियो, सन्दुक राख्यो। दुईजना मानिसलाई भन्यो यो सन्दुकको ध्यान राख। बाटोमा जमिन यताउता परेको थियो, बेलगाडी थोरै अकमकियो र सन्दुक चिप्लेर झर्न लाग्यो। र त्यहाँ जुन मानिस खडा थियो जसलाई सन्दुकलाई सम्हाल्नु थियो उसले के गर्यो? सन्दुकलाई सम्हाल्नको लागि हात लगायो। र जसै उसले हात लगायो तब परमेश्वरको क्रोध उमाथि भड्क्यो। उसको नाम के थियो? उज्जिया। र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो। अर्को और उस दिन दाऊद यहोवा से डरकर कहने लगा, परमप्रभु यसरी उज्जास माथि क्रोधित हुनुभएको मा दाउद रिसाए र तिनले त्यस ठाउँको नाउँ फारस उज्जा राखे। त्यसको नाउँ आजसम्म त्यही छ। अर्को त्यस दिन दाउद परमप्रभुमा डराए र भने अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकुला। अब दाउद के थियो? परमेश्वरसँग डराउँदो थियो। प्रेज द लर्ड। जब उसले यो सही तरिका भने थाहा पायो र गलत तरिका भने थाहा पायो उसले त्यो गर्न बन्द गर्यो। म भन्दछु सेल लिडर त्यो तपाईँको अफरिङहरू आइरहेको छैन भने तपाईँलाई थाहा छैन तपाईँले आफ्नो जिन्दगीको साथमा के गर्नु भएको छ। परमेश्वरको पैसासँग नखेल्नुहोस्। नसोच्नुहोस् कोहीले पनि ध्यान दिइरहेको छैन। जसको पैसा उसले ध्यान दिइरहेको छ। प्रेज द लर्ड। हालेलुया। त्यस दिन दाउद परमप्रभुसँग डराएर भने अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकुला। अर्को परमप्रभुको सन्दुक आफूसँग दाउदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गिती आबेद एदोमको घरमा सन्दुक पुर्याए। डरायो किनभने उसले भन्यो अरे भाइ मबाट यो गलत काम हुँदैन। त्यसैले उसले अरूसँग राख्यो। अर्को यसरी परमप्रभुको सन्दुक आबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले आबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। प्रेज द लर्ड। यदि मैले भनेको छु अफरिङ राख्नुहोस् तब आशिष आउने छ, मैले दिऊ भनेर भने आशिष आउने छैन। ठिक छ, डिपेन्ड गर्छ के निर्देशन दिएको छ। यस्तो किन हुन्छ? कसलाई भनेको छ ऊ म माथि डिपेन्ड गर्छ। कसलाई मैले भनेको त छुन सक्छ, कसलाई मैले भनेको त छुन सक्दैन। जसलाई भनेको त छुन सकिन्छ ऊ छुएर जिउँदो रहन सक्छ। तपाईँले छुन सक्नुहुन्न भन्यो भने तपाईँ मर्न सक्नुहुन्छ। सिम्पल, कति सरल चिज छ यो। प्रेज द लर्ड। ओके बुद्धि आइरहेको छ कि परमप्रभुका सन्दुक हो कारण परमप्रभुले आबेद एदमको घराना र तिनका सबै थोकलाई आशिष दिनुभयो भने जब दाउदले सुनाइयो तब तिनी गएर आबेद एदमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथ दाउदको सहरमा ल्याए। परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँढे र एउटा मोटो बाछो बलिदान गरे। के भन्दैछ यहाँबाट सन्दुक गइरहेको छ। यो गरिरहनु भएको छ, जे पनि गरिरहनु भएको छ, होसन्ना गरिरहनु भएको छ, हिँडिरहेको छ। ओ प्रभुको स्तुति होस्। आफ्नो गीत गाइरहेको छ उनीहरू र दाउद अघि हिँडिरहेको छ। 1 2 3 4 5 6 के दियो उसले? भेटी। अर्को 6 कदम 1 2 3 4 5 6 के दियो? भेटी। पुरा बाटोमा हरेक 6 कदममा दाउदले के दिइरहेको थियो? भेटी। प्रेज द लर्ड। कम अन। कसरी कोही परमेश्वरलाई देखेर घाटामा हुन सक्छ? प्रेज द लर्ड। त्यसले कहिले नसुन्नुहोस् पास्टर हरेकपल्ट दिनुपर्छ।
भन्दैछ हेर्नु न कतिपल्ट दिनुपर्छ। आफ्नो प्रभुबाट लिनुहोस्। प्रेज द लर्ड। नभन्नुहोस् त्यो तरिकाको लागि। दाउद के थियो? दानी। सोचेर हेर्नुहोस् हरेक 6 कदममा। यही कारणले गर्दा कि सोलोमनसँग बुद्धि थियो, जब उसँग मौका थियो उसले के गर्यो? 1000 बलि। उसले कहाँबाट सिक्यो? दाउदबाट। एकअर्कालाई भन्नुहोस् सिक्नुहोस्। दाउद के थियो? दानी थियो। पहिलो इतिहास 22 अध्याय 5 पद। दाउदले भने मेरो छोरो सोलोमन कलिलै छ, परमप्रभुको निम्ति निर्माण गरिने भवन अत्यन्तै शोभायमान र सबै देशमा प्रसिद्ध र नाउँ चलेको हुनुपर्छ। यसकारण त्यो निर्माण गर्नलाई मैले नै सबै तयार गर्नेछु। यसैले आफ्नो मृत्यु अघि नै दाउदले प्रचुर सामान तयार गर्न लागे। परमेश्वरको घर दाउदले बनाउन चाहन्थ्यो र परमेश्वरले के भन्नुभयो? तिमीले बनाउने छैनौ। के गर्नेछौ? तिमीले बनाउने छैनौ। फेरि पनि दाउदले के गर्यो? तयारी गर्यो। उसको तयारी कसरी गर्यो हेर्नुहोस्। हुन्छ जानेछौ। 4 पद सेम बुक सेम च्याप्टर। हामी हेर्नेछौ 14 पद सेम बुक सेम च्याप्टर। ज्यादै दुःख उठाएर मैले परमप्रभुका मन्दिरको निम्ति 1 लाख तोडा सुन, 10 लाख तोडा चाँदी, जोक्नै नसकिने काँसा र फलाम जोहो गरिराखेको छु। काठपात र ढुङ्गा पनि तयार गरिराखेको छु। तैले त्यसमा अरू थप्न सक्छस्। दाउद के थियो? दानी। उसको मन केमा लागेको थियो? परमेश्वरको घरमा। प्रेज द लर्ड। हालेलुया। परमेश्वरको घरमा। फेरि ऊ के थियो? वर्शिपर। जानेछौ दोस्रो सामुएल 24 अध्याय 24 पदमा। दानी। यहाँ पर अगाडि चिज छ दानी। राजाले एरोनालाई भन्यो यसो होइन। यसको पछि म एउटा कहानी भन्दछु। दाउदले परमेश्वरलाई केही भनेको थियो, परमेश्वर उसलाई गरिदिनु भयो। दाउदले त्यही समयमा भेटिदिनु थियो। दाउदले एउटा वेदी बनाउनु थियो जहाँ उसले आफ्नो भेटिदिनु थियो। तब त्यहाँ नै कसैको मैदान थियो, अरोना नामको व्यक्तिको। तब दाउदले मानिसहरू पठाए, अरे भाइ मलाई एउटा वेदी बनाउनु छ र आफ्नो भेटिदिनु छ। अब दाउद उसको राजा हो। तब उसले भन्यो, राजाले अरोनालाई भन्यो, त्यो मानिसले के भन्यो? अरे स्वामी यो सबै तपाईँको हो, तपाईँले फ्रीमै लिनुहोस्। राजाले अरोनालाई भन्यो यसो होइन, म ती तिमीबाट अवश्य किन्नेछु। पैसा नपरेका चिज लिएर परमप्रभु मेरा परमेश्वरलाई म बलिदान चढाउने छैन। टेरिमेटको मतलब त्यहाँ मोल नलिएको, जसको लागि म आफैले दाम चुकाएको छैन, म त्यो परमेश्वरलाई कसरी दिउँ? प्रेज द लर्ड। हालेलुया। यसकारण दाउदले त्यो खला र गोरुहरू चाँदीका 50 सिक्कामा किने। दाउदले किन्यो जबकि उसको त्यो प्रजा थियो, उसले उसलाई फ्रीमा दिनेवाला थियो। उसले भन्यो होइन म लिने छैन। प्रेज द लर्ड। हालेलुया। दाउदको हृदय के थियो? दाउदलाई दिन आउँदथ्यो, किनभने थाहा थियो दिनेवाला लिनेवाला भन्दा आशिषित छ। प्रेज द लर्ड। हालेलुया। हाँस्नुहोस्, हा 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 हा। भन्नुहोस् म दानी हुँ। हुनुहुन्छ कि हुनुहुन्न? भन्नुहोस् म दानी छु, आफ्नो स्वर्गीय पिता जस्तै। त्यसैले हरेक बार जब तपाईँ दिनुहुन्छ तपाईँ परमेश्वरको स्वभाव लिनुहुन्छ। प्रेज द लर्ड। दोस्रो सामुएल 16 देखि 19 पद। जब परमप्रभुको सन्दुक दाउदको सहरमा प्रवेश गर्दै थियो तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् र दाउद राजालाई परमप्रभुको सामुने उफ्रदै र नाच्दै गरेको देखिन् र तिनले मनमनै दाउदलाई घृणा गरिन्। यहाँबाट त्यो गीत आएको हो, नाच्नेछु गाउनेछु दाउद जस्तै, जुन हामी गाउँदैछौँ कहिलेकाहीँ। के गाउँदैनौ र? यो त्यो स्थिति थियो जहाँ दाउदले यसरी नाचे। परमेश्वर सामु उसले के गर्यो? आराधना। वचन सही छ। अधिकांश पाठ कसले लेखेको थियो? दाउदले। दाउद एउटा आराधक थियो, आराधक। उसलाई परमेश्वरको आराधना गर्नमा आनन्द आउँदथ्यो। प्रेज द लर्ड। हालेलुया। अर्को, तिनीहरूले परमप्रभुको सन्दुक भित्र ल्याए र दाउदले सन्दुकको लागि टाँगेका पालभित्र राख्नका निम्ति तोकिएको स्थानमा त्यो राखे। अनि दाउदले परमप्रभुको सामुन्ने होम बलि र मेल बलि चढाए। अर्को, दाउदले यी बलिदानहरू चढाउन सकेपछि तिनले सर्वशक्तिमान परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए। अर्को, अनि तिनले सबै मानिसहरूले अर्थात् इजरायलहरूका सबै जमघटको हरेक पुरुष र स्त्रीलाई एक वटा रोटी, खजुरको एक डल्लो र किसमिसको एक झुप्पो दिए। तब सबै मानिसहरू घर गए। दाउद आफ्ना घरानालाई आशीर्वाद दिन आउँदा साउलकी छोरी मिकल तिनलाई भेट्न बाहिर निस्केर आइन् र भनिन्, इजरायलका राजाको निम्ति आज कस्तो गौरवको दिन। तिनले आफ्ना दासीहरूका दृष्टिमा नाङ्गो बनेर आफैलाई धुटाडो जस्तै बनाए, किनकि दाउद नाचिरहेको थियो। राजाको जुन धोती हुन्छ त्यो उडिरहेको थियो। सायद उसले उसको त्यो झागाहरू देखिरहेको थियो। अब श्रीमती उसलाई भन्यो, के तिमी भक्वास गरेर आएका छौ? दाउदले मिकललाई जवाफ दिए, तिम्रा पिता र उनका घरानाको कसैको सट्टामा मलाई उहाँको प्रजा इजरायलका राजा चुन्नुहुने परमप्रभुको सामुने त्यो गरिएको थियो। परमप्रभुको सामुने म उत्सव मनाउने छु। प्रेज द लर्ड। हालेलुया। तपाईँ यसैको लागि आफ्नो आराधनाको तरिका परिवर्तन गर्नुहुन्न। यस वी आर डुइङ सेम। र हामीलाई थाहा छ कहिले नाच्नुपर्छ। प्रेज द लर्ड। तपाईँले भन्नु होला, पास्टर कसरी नाच्न सक्नुहुन्छ? यसरी, मेरो प्रभु म नाच्दैछु, तपाईँ को हुनुहुन्छ?
मेरो प्रभु म नाच्छु त तपाईँ को हुनुहुन्छ? प्रेज द लर्ड, हालेलुया। उहाँ मेरो प्रभु हुनुहुन्छ, मलाई जस्तो आराधना गर्न मन लाग्छ म गर्नेछु, मलाई कसैले सोध्नु पर्दैन म कसरी आराधना गरौँ। इट्स इम्पोर्टेन्ट कि तपाईँ के गर्नुहोस्, आराधना। प्रेज द लर्ड। दाउद के थियो? एउटा दानी अनि एउटा आराधक, दानी अनि आराधक। र परमेश्वर चाहनुहुन्छ कि तपाईँ यस्तै गर्नुहोस्। त्यसले कहिले पनि कसैलाई तुच्छ नठान्नुहोस् जसले परमेश्वरलाई के गर्दैछ। अहिले भर्खरै हामीले पढ्यो कि मिकलले के गर्यो, लाई तुच्छ ठान्यो, उसको परिणाम के भयो बाइबलमा गएर पढ्नुहोस्। मिकललाई कहिले पनि बच्चा भएन र परमेश्वरले भन्नुभयो किनकि मिकलले त्यस दिन दाउदलाई तुच्छ ठानेको थियो, यसकारण परमेश्वरले मिकलको गर्व बन्द गर्नुभयो। यु डोन्ट प्ले विथ एन अनोइन्टिङ। मैले तपाईँलाई अघिल्लो हप्ता पनि भनेको थिएँ, अभिषेकको विरुद्ध नखेल्नुहोस्। के नखेल्नुहोस्? केमा नखेल्नुहोस्? प्रेज द लर्ड। अभिषेकसँग डराउनुहोस्। प्रेज द लर्ड। आफ्नो हातले उठाउनुहोस्, परमेश्वरलाई आराधना गर्नुहोस्, उहाँलाई धन्यवाद दिनुहोस्। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। तपाईँ उभिन सक्नुहुन्छ। धेरै धेरै स्वागत छ तपाईँलाई हाम्रो बिचमा। हामी खुसी छौँ कि तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। हामी चाहन्छौँ कि तपाईँ प्रभुलाई आफ्नो प्रभु बनाउनुहोस् ताकि तपाईँसँग पनि त्यो हृदय होस् जुन दाउदसँग थियो। त्यसैले यो प्रार्थनालाई मेरो पछाडि गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, भन्नुहोस्, हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रिस्टमा, जीवित परमेश्वरको पुत्रमा, कि उहाँ क्रुसमा मलाई बचाउनको लागि मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो। जब उहाँ जीवित हुनुभयो म पनि जीवित भएँ। म आज येशूलाई बोलाउँदछु मेरो जीवनमा मेरो प्रभु हुनको लागि, मेरो स्वामी हुनको लागि। र म घोषणा गर्दछु कि येशू ख्रिस्ट जीवित परमेश्वरको जीवित पुत्र आजदेखि मेरो प्रभु, आजदेखि मेरो स्वामी हुनुहुन्छ। धन्यवाद प्रभु मलाई बचाउनु भएको लागि। म आजदेखि नयाँ जन्मेको छु। आजदेखि म आफूभित्र परमेश्वरको जीवनलाई ग्रहण गर्दछु। म बाँचेको छु येशूको नाउँमा, आमीन। प्रेज द लर्ड। जोडसँग ताली बजाउन सक्नुहुन्छ उहाँहरूको लागि। एउटा छोटो प्रार्थना म तपाईँहरू निम्ति गर्न चाहन्छु। बस्नुभन्दा अगाडि परमेश्वरमा प्रार्थना गर्छु त्यो हरेक व्यक्तिको लागि जसले भर्खरै तपाईँलाई ग्रहण गरेका छन्। म प्रार्थना गर्दछु येशूको नाम सदाभरि उहाँ मात्र रहनेछ, येशू ख्रिस्टको नाउँमा। शैतानको उनीहरूमाथि कुनै दावा कब्जा छैन, येशू ख्रिस्टको नाउँमा। उहाँले जे गर्नुहुनेछ त्यसमा सफल हुनुहुनेछ येशू ख्रिस्टको नाउँमा। उहाँहरूलाई आशिष दिन्छु तपाईँको बुद्धिद्वारा, तपाईँको आत्माद्वारा, तपाईँको अनुग्रहद्वारा, तपाईँको आशासँग। धन्यवाद। यो प्रार्थनालाई येशू ख्रिस्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। बस्न सक्नुहुन्छ। थ्याङ्क यू। जोडसँग ताली बजाउँछौँ उहाँहरूको लागि। ये समय है, यो समय हो आफ्नो बेटी, आफ्नो दशांश, आफ्नो पार्टनरसिप दिने समय र हामी क्वायरलाई स्वागत गर्नेछौँ। Hallelujah! Praise the Lord! यीशु का नाम सबसे ऊंचा है और हम गाएंगे जिस नाम में है मुक्ति, जिस नाम में है शक्ति, जिस नाम में है शांति, देता वो नाम चंगाई। जिस नाम में मुक्ति, शक्ति, शांति सब कुछ है। जिस नाम में है मुक्ति, जिस नाम में है शक्ति, जिस नाम में है शांति, देता वो नाम चंगाई। जिस नाम में है जिंदगी, यीशु है वो नाम। जिस नाम में है जिंदगी, यीशु है वो नाम। यीशु तेरा नाम, यीशु तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है। बीमारी से, गरीबी से, हर शाप से छुड़ाता वो नाम है जो अंधों को रोशनी भी है देता। हर बीमारी से, गरीबी से, श्रापों से यीशु का नाम छुड़ाता है। बीमारी से, गरीबी से, हर शाप से छुड़ाता वो नाम है जो
वो नाम, जिस नाम में है बंदगी, यीशु है वो नाम। यीशु, यीशु तेरा नाम सबसे ऊंचा है, यीशु तेरा नाम सबसे ऊंचा है, यीशु तेरा नाम सबसे ऊंचा है। यीशु मसीह की, यीशु मसीह की, हालेलुया। प्रार्थना गर्नेछौँ हामी भेटीको निम्ति। आफ्नो हातलाई उठाउनेछौँ। धन्यवाद दिँदछौँ परमेश्वर, यो भेटीलाई ल्याउने अनुग्रह अवसर दिनुभएको लागि। दशांश, यो भेटी, यो पार्टनरसिप, यो विशेष बिउहरू तपाईँको आत्माद्वारा पवित्र छन् तपाईँलाई ग्रहण हुनको लागि। जसै तपाईँको बच्चाहरूले दिएका छन् उहाँहरूले त्यो बर्थडेको फसललाई पाउँदै हुनुहुन्छ प्रभु। यो वचन सुन्नेवाला मात्र होइन, गर्नेवालाहरू हुनुहुन्छ। धन्यवाद दिँदछौँ। हामी यो भेटीहरूलाई तपाईँहरूमाथि आशिषको आह्वान गर्दछौँ र घोषणा गर्दछौँ कि बढेको नियम यसमाथि चलेको छ तपाईँको राज्यको विस्तारको लागि। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। केही इम्पोर्टेन्ट अनाउन्समेन्टहरू छन्, ध्यान दिनुहोस्। जब कुनै अनाउन्समेन्टहरू हुन्छन् त्यसलाई गर्नुहोस्। त्यसै सबैभन्दा ठुलो अनाउन्समेन्ट छ, 11 र 12 जुनमा हाम्रो म्युजिक फेस्टिभल छ, मसीह उमंग। प्रेज द लर्ड। त्यसपछि हामी 31 मेसम्म ऱ्याप्सोडी अफ रियालिटिजको 10 लाख कपिजहरू स्पोन्सर गर्दैछौँ। परमेश्वरलाई धन्यवाद दिँदैछौँ। र एउटा जुन धेरै नै इम्पोर्टेन्ट छ, म तपाईँलाई फेरि पनि भन्दैछु, हामीसँग जोड्नुहोस्। हाम्रो जुन अनलाइन चर्चेसहरू छन् त्यो यस समय करिब 30 भन्दा बढी अनलाइन चर्चहरू छन्। बच्चाहरूको धेरै नै अनलाइन चर्चेसहरू छन्, 9 भन्दा बढी भाषाहरूमा छन्। यसको लागि हो कि ताकि हामी आत्माहरू जित्न सकौँ। प्रेज द लर्ड। हामी खडा हुनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। यदि तपाईँ सेल सिस्टमको पार्ट हुनुहुन्न भने आज नै भन्नुहोस्। सेल सिस्टम सबैभन्दा जरुरी हो। यदि तपाईँले फाउन्डेसन स्कुल गर्नुभएको छैन भने तपाईँ आफ्नो निडलाई मजबुत बनाउनुहोस्, किनभने एउटा मजबुत जगमा नै मजबुत घर खडा हुन सक्छ। आफ्नो हातले उठाउनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। म प्रार्थना गर्दछु तपाईँको बच्चाहरूको लागि। उहाँहरू सुरक्षित हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। उहाँहरू खराब दुष्ट मानिसहरूबाट बच्नु भएको छ येशू ख्रीष्टको नाउँमा। कुनै बिमार उहाँको शरीरमा, उहाँको घरहरूको शरीरमा रहन सक्दैन येशू ख्रीष्टको नाउँमा। उहाँहरूसँग सधैँ नै सही सल्लाहकार छन् येशू ख्रीष्टको नाउँमा। उहाँहरू खराब र दुष्ट मानिसहरूबाट बच्नु भएको छ येशू ख्रीष्टको नाउँमा। उहाँहरूको पैसामा बढुवा बोल्दछु येशू ख्रीष्टको नाउँमा। सुसमाचार उहाँहरूको हातमा समृद्ध भएको छ येशू ख्रीष्टको नाउँमा। उहाँहरू जहाँ पनि जानुहुनेछ परमेश्वरको सुसमाचार फैलाउनु हुनेछ येशू ख्रीष्टको नाउँमा। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। परम पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको संगत हामीसँग सदाको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा, आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा बास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा बास गर्नेछु येशू ख्रीष्टको नाउँमा, आमीन। थ्याङ्क यू भेरी मच। गड ब्लेस यू। वचन आनन्द मनाउनुहोस्। वचनले के भन्छ? काम गर्दछ। बाइबल कहती है, इसलिए तुम जाओ और सारे देशों को सिखाओ और उन्हें पिता और पुत्र और पवित्र आत्मा के नाम में बपतिस्मा दो और उन्हें सब बातें जो मैंने तुम्हें आज्ञा दी हैं मानना सिखाओ। और देखो, मैं जगत के अंत तक सदा तुम्हारे साथ हूँ। भारत की कुल जनसंख्या 136 करोड़ से भी अधिक है, जहाँ पर 447 से भी अधिक बोली जाने वाली भाषाएं हैं। 31 मई 2021 तक हम पूरे भारत में 10 लाख वास्तविकता संग्रह की प्रतियां बांट रहे हैं।
और भारत के हर जिले में 200 वास्तविकता संग्रह की प्रतियां बांट रहे हैं। भारत की 20 से भी अधिक भाषाओं में हिंदी, मराठी, इंग्लिश, गुजराती, तेलुगु, तमिल, कन्नड़ा, पंजाबी, बंगाली, अस्सामी, मलयालम, कोंकणी, ओडिया, राथवी बरेली, डोगरी, मणिपुरी, नागामीज, मिजो, गढ़वाली, छत्तीसगढ़ी। भारत में 42 करोड़ से भी अधिक टीनेजर्स और 16 करोड़ से भी अधिक बच्चे हैं। हम भारत के हर टीन्स और हर बच्चों के पास पहुंच रहे हैं हमारे टीवो और अर्ली रीडर्स के साथ। और हम 5000 टीवो और 10,000 अर्ली रीडर्स हर महीने बांट रहे हैं हिंदी और इंग्लिश भाषा में। हम तैयार कर रहे हैं 5000 नए पार्टनर्स 31 मई 2021 तक 200 कॉपीज के साथ। और हम तैयार कर रहे हैं 300 पार्टनर्स हर महीने 300 भाषाओं के लिए 5000 रुपए की पार्टनरशिप के साथ। आज ही एक पार्टनर बन जाइए वास्तविकता संग्रह, टीवो और अर्ली रीडर्स के साथ में। आप पार्टनरशिप कर सकते हैं 10 कॉपीज, 20 कॉपीज, 50 कॉपीज, 100 कॉपीज और 1000 से भी ज्यादा कॉपीज के साथ। अधिक जानकारी के लिए संपर्क करें। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.